Kanchi Sherpa. Mero ghar chai bari bishi ho. Bari bishi mathi go thena sa bhanne thau ma. अनि मलाई यो धेरै बिमारी लाग्यो त्यति बेला मलाई धेरै गाह्रो चाहिँ के भने यो कोखा मुनि दुख्दा दुख्दा कोखा दुख्यो कोखा दुखेपछि यो सानो पेरको भाग टापटिप दुख्ने अनि पेर फुलेर आउने अनि यो के हो भनिकन अनि म यो यहीँ आएर जचाउँदै अनि यहाँ यो ग्यास्ट्रिक देखायो ग्यास्ट्रिकको दबाई खायो सुगर पनि छ सुगरको दबाई खायो अनि मलाई अहिले सुगर पनि धेरै कम भयो अनि यो ग्यास्ट्रिक पनि कम भयो अनि आज अब एक महिनाको दबाई दिएपछि मलाई फेरि एकचोटि चेक गर्न डाक्टरले बोलाउनु भएको थियो अनि म आज यो डाक्टरले बोलाएको आधारमा अनि म आज आएको वेट पहिला म 41 किलो थियो अनि 41 किलोबाट आज फेरि जोधरी म 50 किलो पुग्यो वेटमा अनि मलाई अहिले त अब म धेरै नै तगतारी छु म जहाँ हिँड्नु पनि सक्छु खानु पनि सक्छु म अलिअलि काम पनि गर्छु भन्ने आँट आउँछु नभए मलाई हिँड्ने तागतै छैन आँटै छैन म खानेको सक्दैन काम गर्नेको त आँटै छैन मलाई अब मलाई यही वैद्य अस्पतालबाट वैद्य हस्पिटलको दबाई हो यो जडीबुटीको दबाई हो भने मलाई जडीबुटी दबाई दियो जडीबुटी दबाईबाट ठिक भयो मलाई त्यस्तो भयो मलाई धेरै विश्वास लाग्यो यो हस्पिटलको अब म उनीहरूलाई त्यही भन्छु म यस्तै गरेको सिरियस बिमारीहरूलाई मलाई यस्तै उपचार राम्रो हुन्छ यहाँ यो ठाउँमा जाऊ यो ठाउँमा चाहिँ राम्रो छ दबाई राम्रो पाउँछ उपचार राम्रो हुन्छ आफ्नो ज्यानको सुरक्षा हुन्छ भनिकन उसलाई म त्यही भन्छु नि ठुलो ठुलो बिमारी भएकोहरूलाई पनि